जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। दर्शकवृन्द नमस्कार। भाव सरोवरमा स्वागत छ। आजको भाव सरोवर व्यक्ति विशेष रहने छैन, कविता विशेष रहनेछ। आज हामी 7 जना कविका 7वटा कविताहरू वाचन गर्दैछौँ। म तपाईलाई यी कविता वाचन गरेर सुनाउनेछु। कवि तुलसी दिवस, तीर्थश्रेष्ठ, भूपी शेरचन, दिनेश अधिकारी, सीमा आभास, श्रवण मुकारुङ र रमेश क्षितिजका 7वटा कविता आजको भाव सरोवरमा तपाईँ हेर्न सुन्न पाउनुहुनेछ। सबैभन्दा पहिला म वाचन गर्दैछु कवि तुलसी दिवसको बाटो शीर्षकको कविता। बाटो मन्द भाषामा महान दर्शन बोल्छ। सुनौ बाटो कविता तुलसी दिवसको। हिँड्दा हिँड्दै मोडमा हिँडेको बाटो नै मोडिएपछि हिँड्नेको पनि केही लाग्दो रहेनछ। हिँड्दा हिँड्दै मोडमा हिँडेको बाटो नै मोडिएपछि हिँड्नेको पनि केही लाग्दो रहेनछ। उक्लदा उक्लदै उकालोमा उक्लेको बाटो नै ओर्लिएपछि उक्लनेको पनि केही लाग्दो रहेनछ। ओर्लदा ओर्लदै ओह्रालोमा ओर्लेको बाटो नै उक्लेपछि ओर्लनेको पनि केही लाग्दो रहेनछ। हिँड्दा हिँड्दै मोडमा हिँडेको बाटो नै मोडिएपछि हिँड्नेको पनि केही लाग्दो रहेनछ। यो कविता थियो कवि तुलसी दिवसको बाटो शीर्षकको कविता। हिँड्दा हिँड्दै मोडमा हिँडेको बाटो नै मोडिएपछि हिँड्नेको पनि केही लाग्दो रहेनछ। अब अर्को कविता म यहाँलाई पस्कन्छु। यो कविता हो कवि तीर्थश्रेष्ठको नाङ्गाहरूको देश। नाङ्गाहरूको देश व्यङ्ग्य प्रधान यो कविता हाम्रो समाजको असली चरित्र पनि बोल्छ। कवि तीर्थश्रेष्ठको नाङ्गाहरूको देश कविता। म देखिरहेछु निर्वस्त्र नाङ्गा छन् मेरा प्रियजनहरू। यो कारुणिक दृश्य देखि नसक्नु छ र पनि देख्न बाध्य छु। मेरा प्रियजनहरूका शरीर मात्र नाङ्गा छैनन्, मेरा प्रियजनहरूका पेटहरू पनि नाङ्गा छन् र मनहरू पनि। म देखिरहेछु निर्वस्त्र नाङ्गा छन् सेवक भनाउँदा मेरा मालिकहरू। म तिनीहरूको पेटभित्र सिङ्गो देश देखिरहेछु। बालकहरूले आँखा खोल्ने पाठशालाहरू, वृद्धहरू सुस्ताउने चौतारीहरू, गाउँसम्म पुग्ने बाटो, खेतसम्म पुग्ने कुलो। निर्वस्त्र नाङ्गा, निर्वस्त्र नाङ्गा मेरा मुलुकका विद्वज्जनहरू, निरन्तर झुकिरहेका तिनका शिरहरू, अग्ला कुर्सी चढ्न नपाएका तिनका पीरहरू। निर्वस्त्र छन् ती पण्डित्याइका धूर्तताहरू बीच निर्वस्त्र छन्। म नाङ्गाहरूबाट वेष्टित छु, म नाङ्गाहरूबाट वेष्टित छु, झन् नाङ्गो छु। नाङ्गाहरूको देश कवि तीर्थश्रेष्ठको कविता नाङ्गाहरूको देश। म नाङ्गाहरूले वेष्टित छु, झन् नाङ्गो छु। अब अर्को कविता। यो कविता भूपी शेरचनको कविता हो। सायद कविताका पारखीहरू जो हुनुहुन्छ,
कविता चिन्ने, कवितालाई मन पराउने सबैले यो कविता एकपटक पढ्नु भएको, सुन्नु भएको अवश्य होला। आज म पुनः यो कवितालाई यहाँ दोहोर्याउँदैछु। कवि भुपी शेरचनको कविता हामी, जसले हामीलाई ऐना देखाउँछ। लागौं कविता हामीतर्फ। हामी जतिसुकै माथि उठौं, जतिसुकै यताउति गरौं, जतिसुकै ठूलो स्वरमा गर्जौं, तर हामी फगत पानीको थोपा हौं, पानीका निर्बलिया थोपा, जो सूर्यद्वारा माथि उचालिन्छौं र बादल बन्छौं। हावाको इशारामा यताउति दगुर्छौं र आफूलाई गतिशील ठान्छौं। अनि एकचोटि माथि पुगेपछि हामी आफ्नो धरतीलाई बिर्सन्छौं र आफ्नो धरतीलाई, खोलालाई, बगरलाई उपेक्षापूर्वक पालिएका कुकुर, झ्यालबाट गल्लीका कुकुरहरूलाई हेरेर भुके झैं हामी भुक्तछौं र आफ्नो कुकुर भुकाइलाई गर्जन भन्ठान्छौं। अनि अन्त्यमा एक दिन बर्सेर चकनाचुर हुन्छौं र फेरि परिणत हुन्छौं पानीका थोपाहरूमा, निर्बलिया थोपाहरूमा, र कुनै इनार, खाडल वा पोखरीमा कुहेर बिताउँछौं बाँकी जीवन। टर्र टर्र टरटराउने घिन लाग्दा भ्यागुत्ताहरू पारेर, विष नभएका सर्पहरू अँगालेर। हामी जतिसुकै माथि उठौं, जतिसुकै यताउति दगुरौं, जतिसुकै ठूलो स्वरमा गर्जौं, तर हामी भित्रभित्रै खोक्रा छौं। हाम्रो उठाइको कुनै महत्व छैन, हाम्रो दगुराइको कुनै लय छैन। हाम्रो गर्जनको पानीमा फालिएको अगुल्टोको छैय भन्दा बढी वजन छैन। हामी बाहिरबाट जतिसुकै उच्च देखिए तापनि भित्रभित्र निरन्तर खिँदै र घिस्सिँदै गइरहेका छौं। हाम्रो बाहिरको उचाइ झुटा हो, भ्रम हो। अग्लो टाकुरामा उम्रेका च्याउका उचाइ भन्दा यसको बढ्ता महत्व छैन, वा दुईटा अग्ला बाँस खुट्टामा बाँधेर हिँड्ने भारतीय चटकेको उचाइ भन्दा यसको बढी विशेषता छैन। अग्लो चुच्चे टोपी लगाई नाच्ने सर्कसको जोकरको उचाइ भन्दा यसको बढी विशेषता छैन। हामी बाहिरको उचामा रमेका छौं, लट्ठिएका छौं, फुलेका छौं, तर हामीले आफ्नो आस्थाको द्वीपमा निरन्तर खिँदै र घिस्सिँदै गइरहेको कुरालाई भुलेका छौं। हीनताको सानो द्वीपमा पछारिएर हामीले आफ्नो पूर्व स्मृति गुमाइसक्यौं। हामीले आफ्नो विगत उचाइलाई बिर्सिसक्यौं। हामीले मानिसको सामान्य उचाइलाई बिर्सिसक्यौं। हामीले सामान्य मानिसको उचाइलाई बिर्सिसक्यौं। त्यसैले जब कुनै सामान्य मानिस कथामा वर्णित गुलिभर झैं आइपल्टन्छ हाम्रो आस्थाको द्वीपमा, हामी छक्क परेर उसलाई हेर्छौं। हामी उसलाई हेरेर छक्क पर्छौं। हामीलाई उसको उचाइ देखेर आश्चर्य लाग्छ, हामीलाई आफ्नो पुड्काइ देखेर डर लाग्छ, र त हामी आफ्नो हीन भावनाका सियो जत्रा ससाना हतियारहरूको उसमाथि प्रहार गर्छौं। उसको अंग प्रत्यङ्गमा चढ्छौं, उफ्रन्छौं, टोक्छौं, चिमोड्छौं र अन्त्यमा थकित भएर तल ओर्लन्छौं, शान्त हुन्छौं, समर्पित हुन्छौं। र कुनै ठूलो चट्टानमाथि उक्लेर समुद्रको छालले ओर्लेर त्यसको पाउ पखाले झैं हामी पुज्न थाल्छौं त्यो साधारण मानवलाई महान भनेर। हामी बाहिरबाट जतिसुकै उच्च देखिए तापनि भित्रभित्रै निरन्तर खिँदै गइरहेका छौं। हामी लिलीपुटका मानव हौं, हामी लघु मानव हौं। हामी आफू खुसी कहिल्यै मिल्न नसक्ने, कसैले मिलाइदिनु पर्ने। हामी आफू खुसी कहिल्यै छुट्टिन नसक्ने, कसैले छुट्याइदिनु पर्ने। हामी आफू खुसी कहिल्यै अगाडि बढ्न नसक्ने, कसैले पछाडिबाट हिर्काउनु पर्ने, हिँडाउनु पर्ने। हामी रङरोगन छुटेका, टुटेका, फुटेका पुरानो क्यारम बोर्डका गोटी हौं। एउटा मनोरञ्जक खेलका सामग्री, एउटा खेलाडीमाथि आश्रित
आफ्नो गति हराएका एउटा स्ट्राइकरद्वारा सञ्चालित हो हामी मानिस कम र बर्ता गोटी हौं। हामी वीर छौं तर बुद्धु छौं। हामी बुद्धु छौं र त हामी वीर छौं। हामी बुद्धु नभइकन वीर कहिल्यै हुन सकेनौं। हामी महाभारतको कथामा वर्णित एकलव्य हौं। प्रत्येक पिँढीको द्रोणाचार्यले हामीलाई उपेक्षा गर्छ, हामीलाई ज्ञान दान गर्नबाट इन्कार गर्छ मान्न हाम्रो योग्यतालाई, शक्तिलाई र अस्तित्वलाई। तर हामी तिनै द्रोणाचार्यको मूर्ति बनाउँछौं, आफ्नो झुप्रो अगाडि त्यसलाई पुज्छौं, ढोक्छौं, निरन्तर धनुर्विद्याको अभ्यास गर्छौं र द्रोणाचार्यका अन्य कुलीन चेलाहरूभन्दा बढी कुशलता प्राप्त गर्छौं। तर हाम्रो कुशलतादेखि आश्चर्यचकित र भयभीत भई प्रत्येक पिँढीमा द्रोणाचार्य हामी कहाँ आउँछ र गुरु दक्षिणा माग्छ र हामी सहर्ष उसको इशारामा आफ्नो बुढी औँला काटेर उसलाई भेटिदिन्छौं, आफ्नो अस्तित्व मेटेर उसलाई समर्पित गर्छौं र मक्ख पर्छौं आफ्नो गुरुभक्तिमाथि, आफ्नो आत्मशक्तिमाथि। त्यसैले त हामी वीर त छौं तर बुद्धु छौं। हामी बुद्धु छौं र त हामी वीर छौं। हामी बुद्धु नभइकन वीर कहिल्यै हुन सकेनौं। हामी कसैको मूर्ति स्थापना नगरिकन वीर कहिल्यै हुन सकेनौं। हामी पाइताला हौं, केवल पाइताला र फगत पाइताला। पाइताला जसको भरमा शरीर उभिन्छ, पाइताला जसको आधारमा शरीर हिँड्छ, पाइताला जसको भरोसामा शरीर दगुर्छ, पाइताला तर जो भन्ठान्छ कि शरीरकै कृपाले उसलाई पालिरहेछ, दया गरेर उसलाई सँगसँगै हिँडाइरहेछ। मक्ख पर्छ शरीरको महानतामाथि र सधैँ सम्पूर्ण शरीरको भार सहन्छ, सधैँ शरीरको सबभन्दा तल रहन्छ, कहिल्यै शिर उचालेर माथि हेर्दैन, सधैँ सधैँ नतमस्तक रहन्छ। हामी पाइताला हौं। हामी दौडमा प्रथम हुन्छौं र हाम्रो निधारले टीका थाप्छ। हामी दौडमा प्रथम हुन्छौं र हाम्रो घाँटीले माला लाउँछ। हामी दौडमा प्रथम हुन्छौं र हाम्रो छातीले टकमा राख्छ। हामी दौडमा प्रथम हुन्छौं र हाम्रो छातीले तकमा टाँस्छ। हाम्रो टीका थाप्ने निधार अर्कै छ, हाम्रो माला लाउने घाँटी अर्कै छ, हाम्रो तकमा टाँस्ने छाती अर्कै छ। हामी त फगत कसैको इशारामा टेक्ने, हिँड्ने र दगुर्ने पाइताला हौं, केवल पाइताला र फगत पाइताला। हामी केही पनि होइनौं र सायद त्यसैले केही हौं कि? हामी कतै पनि केही पनि छैनौं र सायद त्यसैले कतै केही छौं कि? हामी बाँचिरहेका छैनौं तर सायद त्यसैले पो बाँचेका छौं कि? त्यसैले आओ ए शून्य पूजकहरू, हामी सब मिलेर पुजौं यो शून्यतालाई, हामी सब मिलेर ढोगौं यो रिक्ततालाई, हाम्रो अस्तित्वको यो देवतालाई। यो कविता थियो कवि भुपी शेरचनको, बहुचर्चित बहुप्रसिद्ध कविता हामी। यो कविताले हामीलाई ऐना देखाउँछ। काश त्यो ऐनामा हामीले आफैलाई चिनेर सच्चिन पाएको भए। अर्को कविता सुनाउँछु। यो कविता दिनेश अधिकारीको कविता हो, हर्क बहादुर। यो कविता पनि बहुचर्चित कविता हो। हर्क बहादुर कविताले ती मान्छेको कथा बोल्छ जो मान्छेको कथा भनिदैन, सुनिदैन। हर्क बहादुर, कवि दिनेश अधिकारी। उसलाई धेरै नामहरूबाट चिन्न सकिन्छ। ऊ दाउरे पनि हो, ऊ चाउरे पनि हो, ऊ काले पनि हो। अरूहरूबाट आफ्नो सक्कली नाम सुन्न व्यक्ति जसले बाबुको श्राद्ध पर्खनु पर्छ, ऊ हर्क बहादुर हो।
हर्कबहादुर कुनै अर्जुन भन्दा कम पौरखी छैन। बिहान झिसमिसेमै गोरु नारेर ऊ कहिले बाँझो मार्न जान्छ, कहिले कोदाली बोकेर आली तास्न र बाउसे गर्न भ्याउँछ। ऊ सफल दूरदर्शी पनि हो। उसलाई थाहा छ लुगा फाट्छ, छाला फाट्दैन। छाला साहु काटेर किन्न पनि पाइन्न। ऊ नाङ्गो आङले भारी बोक्छ, ऊ नाङ्गो आङले धरती जोत्छ। हो, गाउँका सभा समारोहमा जाँदा हर्कबहादुर टिटलाग्दा आँखाले घरि झण्डा र घरि आफ्नो आङ हेर्छ, घरि आफ्नो आङ र घरि झण्डा हेर्छ। सायद हर्कबहादुर छातीभित्र अट्टहास पनि हाँस्छ। सायद हर्कबहादुर मनहरूमा कोलम्बस पनि बाँच्छ कि मान्छेको प्रयोगमा आउनुभन्दा पर वस्तुको अर्को ठूलो उपयोगिता छैन भने बटुलेर संसारभरिका झण्डाहरू लुगा सिउँदा हरेक नाङ्गोलाई भाग पुग्छ, हरेकलाई कछाड पुग्छ, हरेकलाई मजेत्रो पुग्छ। झण्डा मान्छेको परिचय होइन, मान्छे स्वयंमा परिचित इतिहास हुन्छ, मान्छे स्वयंमा परिलक्षित आकाश हुन्छ। हर्कबहादुरलाई आफू बाँचेको युग थाहा छैन, गते, बार, महिना, ऋतु, वर्ष र तिथि पनि थाहा छैन। समय सायद आफ्नो पुच्छर आफैले निल्ने सर्पले भोग्छ, समय सायद हात हतियार छाड्ने कल कारखानाले भोग्छ, योजनाले भोग्छ, साइरनले भोग्छ। हर्कबहादुरले आजसम्म समय भोगेको छैन। हर्कबहादुरले अझैसम्म समय मागेको छैन। समयको नाममा भोग्दा उसले महिषासुर झापडहरू भोगेको छ, माग्दा उसले अन्नका दानाहरू मागेको छ, कपासका गाँठ र बारीका पाटाहरू मागेको छ। एउटा एउटा बन्दुक बोक्ने हातलाई एउटा एउटा कोदाली दिनुपर्छ। हर्कबहादुरले सधैँ कोदाली मागेको छ। हर्कबहादुर भोक हो। भोकको देश र भेष पनि हुँदैन, भोकको आफन्त र पराई पनि हुँदैन। हर्कबहादुर ठेस हो, पीडा आकारमा आबद्ध हुँदैन। पीडाको साँध सिमाना र घरबार पनि हुँदैन। म साँच्चै भन्छु, भोक यदि देश हो भने हर्कबहादुर भन्दा सुकिलो अर्को देश हुनै सक्दैन। शोक यदि देश हो भने हर्कबहादुर भन्दा ठूलो अर्को देश हुनै सक्दैन। राष्ट्रियता, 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 स्वाधीनता, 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 नागरिकता, नागरिकता, नागरिकता। परार उसकी 7 वर्षे छोरी सर्पले टोकेर अकाल मर्दा खै राष्ट्रियता औषधिमा अनुवाद हुन सकेको। पोहोर अनिकालबाट बाँच्न छोरो मुगलान भाँसिदा खै स्वाधीनताले नजा भन्न सकेको। यसैपालि बाढीले गाउँ बगाउँदा खै नागरिकता घर भएर ठडिन सकेको। लैजाऊ, सट्टामा केही दिनु पर्दैन। राष्ट्रियता विज्ञप्त छ, स्वाधीनता विज्ञप्त छ, नागरिकता विज्ञप्त छ। हर्कबहादुरको सन्दर्भमा यी सबैको प्रयोजन सिउनीमा अल्झेको सुर्तीको धुलोभन्दा बढी छैन। सिउनी टकटकै आएर त हर्कबहादुर एक सरको फुक्न बिडी पनि बेर्न सक्दैन। भने नि हर्कबहादुरको देश छैन। हर्कबहादुर हरियौनको बासिन्दा मात्र पनि होइन, ऊ तपाईको गाउँमा, सहरमा, देशमा पनि भेटिन सक्छ। जीत बहादुर पनि हर्कबहादुर हो, भीम प्रसाद पनि हर्कबहादुर हो। हर्कबहादुर एकलव्यको नयाँ संस्करण हो। सलाम। खर्च नपाएर आफैमा तरुनी छोरीको बैंस र बुढी स्वास्नीको भोक काँपिरहेको हर्कबहादुरलाई मेरी स्वास्नीको सिन्दूर पोतेको सलाम। सलाम। दिमागमा छोराछोरीको लुगाफाटो र छातीमा आफ्नै शहीद तस्बिर टाँगिरहेको हर्कबहादुरलाई मेरी आमाको काखको सलाम। सलाम। मान्छे करङको दतिउन र हाडको चन्दन लेप नलगाएर मन्दिर र मस्जिद भन्दा पनि पवित्र बाँचिरहेको
हर्क बहादुरलाई मेरो कविताको सलाम। यो कविता थियो कवि दिनेश अधिकारीको हर्क बहादुर। यो कविता वाचन गरिसकेपछि, सुनिसकेपछि थप बोल्नु, थप कुराकानी गर्नु, थप शब्दहरू जोड्नु फगत दुस्साहस मात्रै हुन्छ। म त्यसैले अर्को कवितातर्फ लाग्छु। यो कविता कवि सीमा आभासको हो। कवि सीमा आभासको कविता देशको सिमाना अब म वाचन गर्न गइरहेको छु। देशको सिमाना। मेरो देशको सिमाना हराएपछि सप्तकोशी किनारै किनार सगरमाथा छ छैन थाहा पाउन बैशाखी टेकेर म लगडो नागरिक जाँदैछु नाम्चेतिर। सप्तकोशी ब्यारेजबाट उत्तिएर जब मेरो देश पारिपट्टिको बगरमा पछारियो, तब दन्दनी बल्न थाले तेली र मुसहर बस्तीहरू। ब्यारेज मुनिबाटै डुब्न थाले माझी गाउँहरू। नाङ्गा सडकका आङमाथि जब लटपटिन थाले मधेस मूलका नागरिक, पहाडे मूलका नागरिक, तब जुध्न थाले टाउको ठोक्दै तराईका पारिला फाँट रक्ताम्य पारेर। टायरको नमिठो गन्ध धुवाउँदै दन्दनी बलेपछि सडक र चोकहरू, घर घरबाट निस्किएका खेद्ने र खेदिनेलाई हेर्दै रमाउने मुखुडोधारीहरूले नागरिकको इमान्दारिता बेचे। गाग्री रित्याएर पानी बेचे, झुपडीमा बल्ने टुकी बत्ती बेचे, युवा भविष्य बेचे, सिउँदोको सिन्दुर र गलाको पोते बेचे, धुवाइरहेको अगेनो बेचे, आँसु र आत्मा घोलेर बेचे। 16,000 रगतका धारा अञ्जुलीमा थापेर मुख धुने र नुहाएर पवित्र हुनेहरूले झुपडी बस्ती आगोमा होमेर पुराण लगाइरहेका छन्। आवाज विहीनहरूको आवाज डढाएर तिलक लगाइरहेका छन्। 10 गजामा उभिएर साँध लाउँदा लाउँदै मध्यरातमै हराउँछ मेरो देश। सबै लुटिएपछि हुस्सुले ढाकिएको सप्तकोशी पारीको बगरमा अपहरण मुक्त बनेर एका बिहानै थरथर काँप्दै टुक्रुक्क बसिरहेको हुन्छ मेरो देश। हो त नि, बुद्ध त पहिल्यै बेचिएकै हुन्। बुद्ध बेचेर मान्छे पेल्ने ग्यास च्याम्बर सञ्चालकहरूले यो देश बधशालामा बेच्न लागेपछि बुद्ध पनि तरबार उद्याइरहेछ। बध हुनबाट बच्न दौडदै करेसाबारी गुराँस घारीतिर लुक्न गइरहेको छ मेरो देश। जंगलमा लुटिएको सहारा विहीन बटुवा झैं अलाप बिलाप गर्दै एक्लै एक्लै रोइरहेको छ मेरो देश। कवि सीमा आभासको कविता देशको सिमाना मैले वाचन गरेँ। तपाईँ भाव सरोवर हेर्दै हुनुहुन्छ। आज भाव सरोवरमा हामी कविता सुन्दैछौँ। आजको भाव सरोवर व्यक्ति विशेष छैन, कविता विशेष छ। 7 जना सिद्धहस्त प्रसिद्ध कविहरूका प्रसिद्ध कविता आज मैले वाचन गरिरहेको छु। यसअघि वाचन गरेको कविता सीमा आभासको देशको सिमाना थियो। अब श्रवण मुकारुङको कविता विशे नगर्चीको बयान। यो कविता पनि श्रवण मुकारुङ भन्दा बढी प्रसिद्ध छ म भन्न सक्छु। श्रवण मुकारुङको कविता विशे नगर्चीको बयान। विशे नगर्चीको बयान। मालिक, म यो गोर्खा राज्यमा 250 वर्षपछि बौलाएँ। मेरो टाउको फनफनी घुमिरहेछ। जमिन आकाशतिर, आकाश जमिनतिर भइरहेछ।
आँखा तिरमिर तिरमिर भएर हजुरको शिर 10 वटा देखिरहेछु। खोइ मेरो पैतला कहाँनिर छ विशेनगरची? मालिक, म बौलाएँ। मैले त महाराजको सेवा गर्नुपर्ने, इतिहासको रक्षा गर्न यो गोर्खालीको पाउ छोएर नुनको सोझो हुनुपर्ने। 250 वर्षपछि आज के भयो मलाई? यो विषयलाई दशा लाग्यो मालिक, म बौलाएँ। नाथे मेरी स्वास्नी न हो मारिएकी, नाथे मेरी छोरी न हो बलात्कृत भएकी, नाथे यो विषयको झुप्रो न हो जलाइएको। यतिमै यो विषय उफ्रिनु पर्ने? थुक्क विषय। म बौलाएँ मालिक, म बौलाएँ। मेरो हात भाँचियो। अब म हजुरका भारदारहरूलाई लबेदा सिउन सक्दिनँ। नरसिंगा फुक्न र सनाई बजाउन अथवा कुनै मङ्गल गान या मृत्यु गीत गाउन सक्दिनँ। मेरो खुट्टा भाँचियो। अब म हजुरको राज्यको पहरा गर्न सक्दिनँ। मेरो दिमागै ठिकमा छैन। अब म ठिक्कले बोल्न सक्दिनँ। मालिक, म बौलाएँ। मालिक, यो गोर्खा राज्य अघि उभिएका हिजोका ती अग्ला अग्ला पहाडहरू आज कसरी यसरी होचा होचा भए? हिजोका ती सल्ला र कलकलाउँदा यहाँका मानिसहरू आज कसरी यसरी खुनी र कुरूप भए? यो दरौदी किन उल्टो बगेको देख्छु? यो दरबारै किन खण्डहर जस्तो देख्छु? म बौलाएँ मालिक, म बौलाएँ। मालिक, हजुरको तरबारले टाउको काट्छ कि फूल? म भ्रममा परेँ। हजुरको बन्दुकले विचार ढाल्छ कि मान्छे? भ्रममा परेँ म। यस राज्यलाई प्रजाले बनायो कि राजाले? भ्रममा परेँ म। 250 वर्षदेखि म तपाईँ समक्ष छु मालिक। म कसरी आतंककारी हुन सक्छु? म केवल बौलाएँ मालिक, बौलाएँ। हो, मैले मालिकको दिव्योपदेश पालन गरिन होला। रक्सी खाएर यो देश मैले पनि आर्जेको हुँ भने होला। भानुभक्त बाजेको गीत र मेरो सियो बराबर हो भने होला। मैले सिएका सुकिला लुगा ओढेकाहरूलाई मेरो नाङ्गो आङ देखाएँ होला। बौलाएपछि मैले मेरै भगवानलाई पनि गाली गरे होला मालिक। मान्छे बौलाएपछि आफैसित पनि न्यु खोज्दो रहेछ। 250 वर्षदेखि मैले तुनेका थाङ्नामा हुर्केका मेरा दर सन्तानहरू कहाँ कहाँ पुगे? मैले खोज्न चाहे होला। मेरा औँलामा खोपिएका छान्द्रा र बगेका रगतहरूले मलाई उक्सायो। तरबारले आर्जेको मुलुक भन्दा मैले धागोले उनेको मुलुक विशाल ठाने होला। मालिक, यस माटोको इतिहाससँगै म हजुरको राष्ट्रमा छु। म कसरी अराष्ट्रिय हुन सक्छु? म साँच्चै बौलाएँ मालिक, साँच्चै बौलाएँ। मेरो टाउको फनफनी घुमिरहेछ। जमिन आकाशतिर, आकाश जमिनतिर भइरहेछ। आँखा तिरमिर तिरमिर भएर हजुरको शिर 10 वटा देखिरहेछु। खोइ मेरो पैतला कहाँनिर छ विशेनगरची? मालिक, म बौलाएँ। विशेनगरचीको बयान कवि श्रवण मुकारुङको प्रसिद्ध कविता विशेनगरचीको बयान 2062-63 को जनआन्दोलन ताका त्यो सन्दर्भ वरिपरि लेखिएको कविता अत्यन्तै मन पराइएको र तारिफ गरिएको कविता हो। यस कविता सँगसँगै त्यति बेलाको परिवर्तनको एउटा रूपरेखा पनि जोडिएको छ। तपाईँ भाव सरोवर हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजनको प्रस्तुति। यस कार्यक्रममा आज हामी कविता सुन्दैछौँ। मैले देशका 7 जना प्रसिद्ध कविहरूका प्रसिद्ध कविता लिएर आएको छु र एक्लै बसेर वाचन गर्दैछु। तपाईँ सुन्दै हुनुहुन्छ। अब अन्त्यमा एउटा कविता वाचन गर्छु। यो कवि
रमेश क्षितिजको कविता तिमी भनेर आएको कविता। रमेश क्षितिजको कविता तिमी भनेर आएको। सम्झ कि अँधेरीमा हिँडिरहेको बटुवा थिए, कस्तै हुरीमा पनि विश्वासको दियो जगाउँदै आएको। बरालिन बतासिन खोज्थ्यो मन, सम्हाल्दै सम्झाउँदै आएको। म हिँड्दा इन्द्रेणीको लाठी बोकेर को हिँडेको थियो डाँडामाथि। किन उभिएकी थिए नववधू झैं गुलमोहर त्यहाँ। किन उडिरहेथे पृथ्वीका तारा जुनकिरीहरू आँगनमा। त्यो सब केही नसोधी तिमीतिरै हिँडी आएको। अनेक अनेक लयहरू, शुभेच्छा र प्रार्थनाहरू र हृदयमा प्रेम बोकेर हिँडिरहेको मैले। हरिया पातका ध्वजा पताका फरफराइरहेको वृक्षहरूलाई समेत अहिले त बिसाउन भ्याउँदिन है भनेर आएको। कसैको आँखामा डुबेको थियो सुन्दर सपना खोज्नु थियो। हुरीको पात झैं उडेको थियो आत्मीय साथ भेट्नु थियो। मचङ्गा लट्टाइतिर तानिँदै तानिँदै म पंक्षी गुडतिर उड्दै उड्दै म यात्री गन्तव्यतिर हिँड्दै हिँड्दै म झरी धरतीतिर बर्सिँदै बर्सिँदै आएको। तिम्रो ढोकाको सामुन्नेमा आइपुगेको छु। बस्नलाई बास देऊ है तिमी भनेर आएको। कवि रमेश क्षितिजको कविता तिमी भनेर आएको। यो कोमल कविता सँगसँगै आजलाई भाव सरोवरको यो यात्रा अन्त्य गर्नुपर्छ। आज हामीले देशका प्रसिद्ध 7 जना कविका 7 वटा प्रसिद्ध कविता सुनाएका छौँ। कवि तुलसी दिवसको कविता बाटो हामीले सुरुमा सुनाएका थियौँ। त्यसै गरी कवि तीर्थ श्रेष्ठको कविता नाङ्गाहरूको देश, भुपी शेरचनको हामी, दिनेश अधिकारीको हर्कबहादुर, सीमा आवासको देशको सिमाना, श्रवण मुकारुङको विषयनगरचीको बयान, रमेश क्षितिजको तिमी भनेर आएको। यी 7 वटा कविता आजको भाव सरोवरमा यहाँले सुन्न र हेर्न पाउनुभयो। आजलाई भाव सरोवर यति नै। कार्यक्रम भाव सरोवर अर्को साता पुनः व्यक्ति विशेष श्रृङ्खलाको रूपमा जोडिनेछ। एकजना साहित्यकारसँग अर्को अङ्कमा भलाकुसारी सँगसँगै रचनाको रसस्वादन, सृजनाको रसस्वादन गर्न हामी आइपुग्नेछौँ। तपाईँ पर्खिरहनुहोला। आजलाई भाव सरोवर यति नै। बिदा दिनुहोस्। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै